समय को लाने में सब धन्यवाद दिन्छु तपाईको महानतालाई धन्यवाद दिन्छु तपाईले दिनुभएको सुन्दर दिनको लागि धन्यवाद दिन्छु हामीलाई सुन्दर मौका दिनुभएकोलाई धन्यवाद दिन्छु सबैलाई धन्यवाद दिन्छु प्रत्येकलाई सहायता दिनुहुन्छ अरू जो जति आउँदै हुनुहुन्छ उहाँले यहाँसम्म आउनु पनि सहायता जति आउनु भएको छैन उहाँलाई आगामी हप्ताहरू आउनलाई म दिनुभएको छ हरेक कुरामा सहायता गर्नुभएको छ राजाको स्तुति आराधना वचन आजको सम्बन्धी सम्पूर्ण कुरामा सहायता गर्नुभएको छ आजको वचन र वचनमा तपाईँको छोरालाई सहायता पवित्र आत्माले अगुवाई गर्नुभएको छ साँच्चै नै मुख्य आराधना नै तपाईँको वचन छ र धन्यवाद यो दिनको समय जे गीतहरू गाउँछु तपाईँको महिमा गाउँछु तपाईँको आराधना गर्छु तपाईँको नाम गर्छु तपाईँको स्तुति गान गाउँछु र धन्यवाद सहायता गर्नुहोस् आशिष दिनुहोस् धन्यवाद यसो सम्पूर्ण कुरा मेरो स्वीकार गर्नुहुन्छ धन्यवाद यसो आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ हुन्छ आह कति मिठो वचन प्रभुले बाट प्रभु बौरी उठ्नु भयो
Rahanilai surgaku, buka gunungku. Ah, kekiriku bertanya, kebuli diriku bertanya. Ah, kekiriku bertanya, kebuli diriku bertanya. Aku tak jumpai diri begini, rohku itu macam pernah. Apa apa lain hadai satu Prabu Yesus Kristus karena ah kekini ku Sampai jumpa.
उहाँको सृष्टिलाई हेर, उहाँको सुन्दरतालाई हेर, पनि उहाँको महत्तालाई हामी देख्न सक्छौँ, उहाँको महिमा हामी त्यसमा देख्न सक्छौँ, उहाँको प्रशंसा हामी त्यसमा देख्न सक्छौँ, उहाँको सृष्टिलाई हेर। साथै प्रभु तपाईँले बनाउनु जस्तै बनाएको सृष्टिहरूले तपाईँको महिमा गर्दछ, तपाईँको आराधना गर्दछ, तपाईँको नाउँमा रमाउँदछ, तपाईँको नाउँमा कराउँदछ। साँच्चै नै धन्यवाद तपाईँले, तपाईँले जीवन केवल हामीलाई हामीलाई बचाउनु, केवल आफ्नो पुत्र बनाउनु, रोटीले मात्र तर परमेश्वर मुखबाट निस्केको हरेक वचन जीवित रहन्छ, भाषा छ, तपाईँको वचन भइरहन्छ। साथै नै प्रार्थना तपाईँको त्यो वचन हामीलाई दिनुभएको छ, त्यो वचन हामीलाई दिनुभएको छ, केवल हामी त्यो खाएर चित्त गर्छ, त्यो तपाईँको मेहमा गर्नुहोस्, तपाईँको आधार गर्नुहोस्। सम्पूर्ण कुरा सम्पूर्ण स्थिति प्रशंसा यसको
सबैलाई जय मसी, जय मसी। स्वागत छ यहाँहरू प्रत्येकलाई, र हामी एकले अर्कालाई ताली बजाएर पनि स्वागत गरौँ। हुन्छ, हाम्रो सूचनाहरू यथावत नै छन्। बाइबल कलेज चलिरहेको छ, त्यसै गरी हाम्रा सङ्गतिहरू पनि चलिरहेका छन्। रेडियो र टेलिभिजनबाट प्रेमको सन्देश पनि प्रसारण भइरहेकै छ। सँगै शुक्रबारको दिनमा प्रार्थना सङ्गति र आउटरिच सुसमाचार पनि यसै ठाउँबाट भइ नै रहेको छ। अनि सबै सङ्गतिहरूमा हजुरहरूको सहभागिताको लागि अत्यन्तै धन्यवाद, र अझ यहाँहरू सबै जोडिन सक्नुहुनेछ। अनि आज बुधबार हामी यो सङ्गतिपछि दिदीबहिनी सङ्गति हुनेछ, र बेलुका जुममा मिसन भेला हुनेछ। 6 बजे नै जुम खुल्ला हुनेछ, र साँझ 6 बजे, त्यसपछि हामी 1 घन्टासम्म सिक्नेछौँ। र यो सूचना यहाँहरूको बिचमा बताउँदै कन्फरेन्सलाई र पिकनिकलाई याद गर्नको लागि हामी फेरि भन्दछौँ। त्योभन्दा अगाडि कन्फरेन्स अब हामी बिचमा लगभग 3 हप्ताभित्रमा सुरु हुनेछ, र यसको लागि सबैजनाको प्रार्थनाको र उपस्थितिको लागि हामी सबैजना लागि पर्नेछौँ। होइन, यहाँ काठमाडौँ टिमले यो कुरामा अत्यन्तै प्रार्थना गरिरहेको छ, र देशैभरिबाट पनि प्रार्थना गरिरहनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। यिनै छन्, र आउनुहोस् हामी एउटा पद म तपाईँहरूको बिचमा दोस्रो तिमोथीको पुस्तकबाट पढ्न चाहन्छु। दोस्रो तिमोथीको पुस्तक हामीलाई थाहा छ, यसको पद पनि एकदमै चर्चित पद, यो पनि यहाँहरूलाई थाहा छ। म यसबाट 16 पद पढ्न चाहन्छु। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदलाई पढ्न चाहन्छु, जहाँ चाहिँ यस्तो लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो, अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। र यो पद पढ्दै गर्दाखेरि यहाँ धेरै कुराहरू छन्, धेरैवटा विषयहरू छन्। अनि परमेश्वरको वचन चाहिँ, पवित्र शास्त्र बाइबल चाहिँ उहाँको प्रेरणाद्वारा आएको हो भनेर बताइएको हामी यहाँ पाउँछौँ। र यो मात्रै होइन, अरू थुप्रै पदहरूले यो विषयमा बताउँदछ, र हामी विश्वास गर्दछौँ परमेश्वरको मुखबाट निस्केको वचन, उहाँको जनहरूद्वारा उहाँ बोल्नुभएको भनेर। र त्यसपछिका यहाँ विषयहरू भनेको चाहिँ, यो चाहिँ शिक्षा दिनको लागि भन्ने एउटा छ, त्यसपछि भुल दोष देखाउनका निम्ति भन्ने छ, सुधारका निम्ति भन्ने छ, अनि धार्मिकताको सम्बन्धमा तालिमका निम्ति भन्ने छ। 4 वटा विषयहरू हामी यहाँ पाउन सक्छौँ। तर सुधारका निम्ति भन्ने शब्दलाई अलिकति म हजुरको बिचमा भन्न चाहन्छु। र यो टिबिएसमा सुधारका निम्ति भन्दै गर्दाखेरि चाहिँ, एनबिएसमा पढ्दाखेरि चाहिँ यहाँ सच्याउनका निम्ति भन्ने शब्द राखिएको रहेछ। अनि सुधार अथवा सच्याउने कुरा, परमेश्वरको वचनले चाहिँ हामी प्रत्येकलाई अथवा मानिसलाई सच्याउँदछ भनेर चाहिँ यो कुरा अलिकति हजुरको माझमा बाँड्न चाहन्छु। होइन, परमेश्वरको वचनले तपाईँ र मलाई सच्याउँदछ। विशेष गरी परमेश्वरको वचन यदि थिएन भनेदेखि मानिसले पापको विषयमा जान्दैन थियो, परमेश्वरको हुनुहुन्छ जान्दैन थियो, होइन, अनि मुक्ति के हो थाहा पाउँदैन थियो, सबै विषयमा अन्योल हुन्थ्यो। तर परमेश्वरको वचन हामीसँग छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामीले परमेश्वरको वचनद्वारा यी सब कुराहरू थाहा पाउन पाएका छौँ, र परमेश्वर हुनुहुन्छ, एउटै हुनुहुन्छ, महान हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, येशु ख्रिस्ट यसरी आउनुभएको, र सारा संसार चाहिँ पिता र पुत्र र पवित्र आत्माको होइन समन्वयद्वारा चाहिँ सृष्टि भएकोदेखि लिएर हामी सबै कुराहरू चाहिँ यसरी परमेश्वरको पवित्र शास्त्रद्वारा मात्र थाहा पाउन सक्दछौँ। अर्को कुनै पनि त्यस्तो किताब पुस्तक संसारमा छैन जुन चाहिँ बाइबल परमेश्वरले मानिसलाई दिनुभएको छ। र सच्याउने विषयमा होइन, परमेश्वरको वचनले हामीलाई सच्याउँदछ। बारम्बार हामी परमेश्वरको वचन पुलपिटबाट सिक्छौँ, त्यस पछाडि पास्टर शिक्षकहरूले पुलपिटद्वारा सिकाउनुहुन्छ, अनि अरू माध्यमहरू पनि छन्, जस्तो हामी यसलाई पढ्छौँ, अनि व्यक्तिगत तवरमा यसलाई हामी पढ्छौँ, अनि पवित्र आत्मा विश्वासीको हृदयमा बास गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, देखाउनुहुन्छ, अनि यी तरिकाहरूद्वारा चाहिँ हामी चाहिँ सचिन सक्दछौँ। आत्मिक व्यक्तिजनहरूबाट हामी भनौँ न सचिन सक्दछौँ, अनि परमेश्वरको वचनले चाहिँ हामीलाई सच्याउँदछ हाम्रा मार्गहरूमा, हाम्रो जीवनका भनौँ न विभिन्न हिँडाइहरूमा, अनि लडाइँहरूमा, असफलताहरूमा, सबै परिस्थितिमा यसले हामीलाई निर्माण पनि गर्छ, तर पहिलो कुरा हामीलाई सच्याउने कार्य चाहिँ गर्दछ भनेर हामी देख्दछौँ। र हामीले यहाँ दाउदको जीवनमा हेर्ने हो भनेदेखि, दाउदको निम्ति एकजना यस्तो व्यक्ति थिए, नाता नगमवक्ता थिए, जसले गर्दाखेरि चाहिँ दाउद सचिन पाएको हामी देख्न सक्दछौँ। होइन, नाता यदि नहुने थिएनन् भनेदेखि चाहिँ
अनि दाउ सचिन पाउँदैनथे हामीले यो कुरा थाहा गर्दछौँ। त्यसै गरी हामीले सुलेमानलाई हेऱ्यौँ भनेदेखि त्यहाँ सुलेमानको कुनै पनि एउटा त्यस्तो व्यक्ति भएन जसले जसलाई चाहिँ सच्याउनको लागि होइन जसले गर्दा उनी सचिन सकेनन् र उनले एकपछि अर्को गर्दै गल्ती गर्दै गएको हामी देख्न सक्दछौँ। जब हामी राजाहरूको पुस्तकमा पढ्छौँ भनेदेखि यो कुराहरू हामी थाहा गर्न सक्दछौँ। त्यसैले परमेश्वरको वचनले हामीलाई सच्याउँदछ अनि परमेश्वरका जनहरू परमेश्वरले राख्नुभएको छ र परमेश्वरले आफ्ना जनहरूद्वारा अनि त्यसपछि पवित्र आत्माद्वारा अनि हामीलाई चाहिँ सच्याउन चाहनुहुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण उदाहरण यदि हामी हेर्छौँ भनेदेखि त्यहाँ पहिलो होइन यूहन्ना चार अध्यायमा हामी देख्न सक्दछौँ होइन। यो अत्यन्तै सुन्दर उदाहरण हो जसले चाहिँ जुन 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 घटनामा चाहिँ हामी देख्छौँ कि परमेश्वरको वचनले अर्थात् परमेश्वर ख्रीष्टले जुन कुराहरू गर्नुभयो त्यो कुराले चाहिँ एउटा व्यक्तिको परिवर्तन भएको हामी देख्छौँ। धेरै व्यक्तिहरूको परिवर्तन भयो तर यहाँ हामीले एउटा यस्तो पात्र देख्छौँ जसको जीवनलाई यीशु ख्रीष्टले उदाङ्गो बनाइदिनु भएको छ। यसको मतलब छर्लङ्गै बनाइदिनु भएको छ अनि त्यसपछि त्यो व्यक्तिले साँच्चै नै परमेश्वरको मिसनमा सहभागी भएको त्यो स्त्री यहाँ हामी देख्छौँ भन्दा चार अध्यायमा स्त्री चाहिँ उहाँको मिसनमा सहभागी भएको हामी देख्न सक्दछौँ होइन। हाम्रो विषयमा वास्तवमा कसैले भनिदियो भने हामीलाई मन पर्न पनि सक्छ मन नपर्न पनि सक्छ। कसैले भनिदियो भनेदेखि राम्रो कुराहरू भनिदियो भने वा वा हुन्छ अनि नराम्रो कुरा भनिदियो भने यसले मलाई यस्तो भन्ने भन्ने टाइपको हामीसँग कुराहरू हुनसक्छ। तर सामर स्त्रीको जीवनमा यीशु ख्रीष्टले उसको सबै व्यक्तिगत कुराहरू उसले लुकाएका कुराहरू पनि बताइदिनु भएको हामी देख्न सक्दछौँ र के भयो त्यसपछि अनि उनले चाहिँ साँच्चै नै परमेश्वरको मिसनमा सहभागी भए उनले मसीहलाई भेट्टाए मुक्तिदातालाई भेट्टाए अनि परमेश्वरले हाम्रो जीवनमा पनि साँच्चै नै सबै कुराहरू उहाँलाई थाहा छ उहाँ सर्वज्ञानी हुनुहुन्छ र उहाँले कोही न कोही व्यक्तिद्वारा होइन उहाँले आफ्नो भनौँ न आफ्ना जनहरूलाई सुधार्न चाहनुहुन्छ आफ्ना मानिसहरूद्वारा सुधार्न चाहनुहुन्छ। अनि हामी परिस्थितिमा आधारित भएर त प्रचार गर्दैनौँ जस्तो कसैले केही गर्यो केही भन्यो भनेर हामी चाहिँ यो होइन उसलाई भनौँ न प्रहार गर्नको निम्ति त हामी भन्दैनौँ प्रचार गर्दैनौँ तर पनि परमेश्वरको वचनले चाहिँ यो कुरा गर्दछ। हिब्रू चारको बाह्र पदमा पनि यदि हामी हेर्छौँ भनेदेखि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो अनि यसले चाहिँ के गर्छ मानिसहरूलाई हाड जोडनीहरूलाई चिया चिया बनाउँदछ भित्रसम्म पस्दछ र यसले सच्याउने काम गर्दछ उहाँको वचनले। अनि अन्तमा हामी हेर्छौँ भने दाउदलाई पनि हामी फेरि हेऱ्यौँ भनेदेखि दाउदलाई जब दोस्रो सामुएल 24 अध्यायमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर अर्को अगमवक्ता पनि छन् गाद जसले भर्खरै जनगणना गरेका छन् अनि गल्ती गरेको अवस्था छ अनि त्यतिखेर पनि आएर गादद्वारा परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ त्यसपछि उनले स्वीकार गर्दछन् होइन। तिनवटा विपत्तिहरू ल्याउने कुराहरू त्यहाँ गरिएको छ अनि ती ठुला विपत्तिहरूमध्ये एउटा विपत्ति उनले रोज्छन् तिन दिनसम्म महामारी आउने कुराहरू अनि परमेश्वरको हातमा पर्नु चाहिँ राम्रो कुरा हो भन्ने कुरा अनि परमेश्वरको हात अथवा परमेश्वरसँग अथवा परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ त भन्दा सच्याउने कार्य गर्छ अनि जब हामी परमेश्वरसँगै झन् नजिक जान सक्दछौँ झन् नजिक हुन सक्दछौँ अनि यो कुरा चाहिँ अत्यन्तै राम्रो हुन्छ। न कि हामीले यसलाई न कि यो कुराले चाहिँ हामीलाई भनौँ न ए यस्तो भनेर चाहिँ हामीलाई अरू कुरा गर्ने होइन। अनि एकपल्ट पास्टरले भन्नुभएको त्यो उदाहरण म याद गर्छु कि होइन परमेश्वरले सब कुरा जान्नुहुन्छ थाहा छ। यदि दुईजना व्यक्तिलाई हामीले झुटो बोल्न सक्यौँ अर्थात् लुकाउन सक्यौँ भने हामी पास भयौँ भनेर उहाँले भन्नुहुन्थ्यो जस्तो परमेश्वरलाई होइन अनि आफैलाई चाहिँ अनि अवश्य पनि मानिस सबैजना पापी छ हामी सबैजना गल्ती गर्छौँ विश्वासी भएर पनि हामी गल्ती गर्छौँ तर हाम्रो मुक्ति सुनिश्चित छ तर कतिवटा कुराहरूमा चाहिँ हामी साँच्चै नै यदि गलत मार्गतर्फ अप्नाइराखेका छौँ भने परमेश्वरको वचनले हामीलाई विभिन्न माध्यमहरूद्वारा सच्याउनु हुँदछ अनि यो कुरामा हामी अवश्य पनि स्वीकार गर्छौँ होइन। जसले स्वीकार गर्छ र त्यहाँ चाहिँ तपाईँले 28:13 पदलाई हेऱ्यौँ भने पाप लुकाउनेको उन्नति हुँदैन तर स्वीकार जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। अनि दाउदले पनि भजन सङ्ग्रह 51 भजन सङ्ग्रह 35:5 पदमा भजन सङ्ग्रह 32:5 हामीले हेऱ्यौँ भने चाहिँ उनले मैले मेरो अधर्म लुकाइनँ परमप्रभुको सामु स्वीकार गरेँ। परमेश्वरको वचनले जब हामीलाई भन्नुहुन्छ भनेदेखि सच्याउन चाहनुहुन्छ भनेदेखि हामी चाहिँ यसलाई स्वीकार गर्छौँ र हामी फेरि परमेश्वरमा भरोसा गर्दछौँ। हामी हुन्छ बाँकी समय हामी पास्टर गणेशबाट सुन्नेछौँ उहाँलाई हामी ताली बजाएर स्वागत गर्छौँ। हामी पहिलो कोरिन्थी 15 अध्यायको 9-10 पदलाई हामी हेर्नेछौँ। विशेष गरेर अनुग्रहको व्यवहारिक शिक्षालाई हामी हेर्नेछौँ। यो अनुग्रह कसरी हाम्रो
व्यवहारिक जीवनमा हामी यसद्वारा जिउन सक्छौँ भन्ने विषयलाई हामी हेर्नेछौँ। अनि पहिलो कुरो थिए 15:9-10 हामी पढ्छौँ भने पावलले यस्तो भन्दछन्, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरे, तरै पनि मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो। यहाँ छु हामी एउटा जस्तो 9 पनि पढ्छौँ भने, किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हो, म प्रेरित भनिने लायकको छैन किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। यो दुईवटा पद हामी हेर्छौँ भने पास्टर शिवेलीले होइन जुम्मा आएर जहिले पनि एउटा शब्द चिच्याइरहनु हुन्थ्यो कि परमेश्वरले अनुग्रहको मानिस होइन उहाँले चाहनुहुन्छ अनुग्रहको मानिस। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि जब यो खण्डलाई हामीले पढ्यौँ भने हामी थाहा पाउन सक्छौँ कि पावल पनि अनुग्रहको मानिस भएको हामी पाउन सक्छौँ। अनि उनले यहाँ छेउ भन्दछन् म सबैभन्दा सानो न अनुग्रह बुझेको मानिसले मात्र आफूलाई सबभन्दा सानो भन्न सक्दछ। ओके, यसको मतलब ऊ सो तुच्छतामा जिरहेको छैन होइन, उसको ऊ आफैलाई तुच्छ ठानिरहेको छैन, तर ऊ उसले अनुग्रहलाई बुझेको छ अनि उसको जीवनमा परमेश्वर महान हुनुहुन्छ। अनि 32 दिने यहोनाले जस्तै यसु ख्रीष्ट बढ्नु अनि म चाहिँ घट्नु, कारण किन म अनुग्रहलाई जान्दछु, म आफूद्वारा निर्माण भएको व्यक्ति होइन, मलाई कसैले निर्माण गर्नुभएको छ अनि अनुग्रहद्वारा यसु ख्रीष्टले निर्माण गर्नुभएको छ। अनि त्यसै दोस्रो कुरा उनले भन्दछन् म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, भनेपछि जसले मलाई भनौँ न यसरी हेर्छ अहिले देख्छ, वास्तवमा उसले मलाई होइन उसले परमेश्वरको अनुग्रहलाई देख्न आवश्यक छ, कारण किन एउटा समयमा म मण्डलीलाई सताउने व्यक्ति थिएँ भने अहिले म त्यही मण्डलीको स्थापक अथवा भनौँ परमेश्वर यसु ख्रीष्टको क्रुसमा टाङ्गिने यसु ख्रीष्टको म प्रचार गर्दैछु। त्यसै तेस्रो कुरा उनले भन्दछन् मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहलाई नै हो, भनेपछि मैले जे पनि गरिरहेको छु त्यो सम्पूर्ण परमेश्वरको अनुग्रहले नै हो। अनि हामी भन्न सक्छौँ पावलले त सबभन्दा बढी मेहनत गरे सुसमाचारको निम्ति मिसनको निम्ति, तर त्यो पावलले होइन, त्यो पावलले हो तर पहिला परमेश्वरको अनुग्रह होइन पावलको जीवनमा रह्यो र त्यो अनुग्रहद्वारा परमेश्वरले पावललाई प्रयोग गर्नुभएको हामी पाउन सक्छौँ। जहिले पनि परमेश्वरले हामीमा अनुग्रहद्वारा कार्य गर्नुहुन्छ र हामीद्वारा पनि जहिले अनुग्रहद्वारा नै कार्य गर्नुहुन्छ, ओके, उहाँको अर्को तरिका छैन अनुग्रहभन्दा बाहिर। अनि त्यसपछि जब हामी पुरानो करारमा केही ठुला पात्रहरूलाई हेर्छौँ, जस्तो कि योसेफलाई हामी उत्पत्ति 41:16 हेर्छौँ भने उनले भन्दछन् उनले राजाको सपनाको अर्थ खोलिदिन्छन् उनले, अनि उनले भन्छन् यो म खोल्न सक्दिनँ, यो अर्थ खोल्ने ममा त्यो बुद्धि ज्ञान छैन, तर जुन परमेश्वरको म आराधना गर्दछु उहाँले सक्नुहुन्छ। अनि त्यसपछि यहाँ छ योसेफले भन्दछन् परमेश्वरले मलाई प्रकट गर्नुभयो, यदि परमेश्वर नभएको भए मलाई थाहा हुन्थेन। अनि त्यसपछि त्यहाँ छ योसेफको जीवनमा परमेश्वरको अनुग्रहलाई हामी देख्न सक्छौँ। अनि योसेफले स्पष्टसँग भन्छन् यो मेरो कारणले गर्दा होइन, यो त परमेश्वरको कारणले गर्दा, उहाँले अर्थ नदिने हो भने म अर्थ बताउन सक्दिनँ। त्यसपछि जब हामी 1 Samuel 17:37-47 हेर्छौँ भने दाउदले पनि भन्छन् गोलायतलाई म आफ्नै सामर्थ्यमा मार्न सक्दिनँ, होइन परमप्रभु मेरो साथमा हुनुहुन्छ र परमप्रभु मेरो साथमा हुनुभएको कारणले गर्दाखेरि म गोलायतलाई मार्न सक्छु। जबकि सावल लगायत अरू सुरवीरहरू चाहिँ गोलायतदेखि आत्तिएर डराएर बसिरहेका छन्, तर दाउद चाहिँ यहाँ छेउ डराएका छैनन्, कारण किन दाउद चाहिँ अनुग्रहको मानिस हुन्, अनि उनीद्वारा उनी होइनन् होइन उनले आराधना गर्ने परमेश्वर हुनुहुन्छ। अनि उनले भन्छ म सक्दिनँ अनि गोलायतलाई मार्न, तर म जो परमेश्वर हुनुहुन्छ जसको अनुग्रहमा म जिउँदछु, जसले मलाई भालुलाई र जसले मलाई सिंहहरूलाई मार्न सिकाउनु भयो उहाँ नै मेरो साथमा रहनुहुनेछ। त्यसपछि जब हामी Daniel 2:28-30 हेर्छौँ भने दानियलले पनि राजाको सपनाको अर्थ खोलिदिन्छन् अनि उनले पनि भनिदिन्छन् कि यो मेरो कारणले होइन, मलाई यदि मेरो परमेश्वरले बुद्धि नदिने हो भने सपनाको अर्थ दर्शनको अर्थ नदिने हो भने म बताउन सक्दिनँ, तर परमेश्वरले दिनुभएको कारणले चाहिँ म यो सपनाको यो दर्शनको अर्थ खोलिदिन सक्छु। यो तिनैवटा पात्रले चाहिँ परमेश्वरलाई श्रेय दिएको हामी पाउन सक्छौँ, परमेश्वरले नै गर्नुभएको यी मानिसहरू अनुग्रहको मानिस भएको हामी पाउन सक्छौँ। अझ पावलले त होइन यहाँ छु 3 कुरा हामीले भनिहाल्यौँ, म सबभन्दा सानो छु, म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, मैले होइन तर मसँग भएको परमेश्वरको अनुग्रहद्वारा नै हो। त्यही भएर यो अनुग्रह अत्यन्तै विशाल शब्द रहेको हामी पाउन सक्छौँ। त्यही भएर अनुग्रहबारे प्रचार गर्नु एउटा कुरा हो भने अनुग्रही नै हुनु चाहिँ अर्को कुरा हो। ओके, परमेश्वर अनुग्रही हुनुहुन्छ, यो चाहिँ सुन्दर कुरा हो। अनि अनुग्रहको विषयमा हामी सबै जान्न सक्छौँ होइन, अनुग्रहको अक्षर ग्रिक शब्दहरू हिब्रू शब्दहरू हामीलाई थाहा हुनसक्छ, अर्थ थाहा हुनसक्छ र हामी राम्रोसँग अरूलाई सिकाउँछौँ,
र राम्रोसँग हामी प्रचार गर्छौँ जुन सुन्दर कुरा हो अनि त्यसैको निम्ति हामी बोलाएका छौँ, तर अनुग्रही नहुने सम्भावना पनि हुँदछ। अनि मैले सम्पूर्ण अनुग्रहको शब्दको ज्ञान जानेर शिक्षा जानेर सिकाएर प्रचार गरेर पनि म चाहिँ अनुग्रही नहुने सम्भावना चाहिँ त्यहाँ छेउ हुँदछ। अनि त्यही भएर हामी अनुग्रहको बारेमा हामी आफै सिक्छौँ, त्यसपछि अनुग्रहको बारेमा हामी प्रचार गर्छौँ, अनि अनुग्रहको विषयमा हामी शिक्षा दिन्छौँ, हामी कुरा गर्दछौँ, हामी सोच्दछौँ, र सँगै फेरि हामी अनुग्रही पनि हुँदछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ, विशेष गरेर हामी एकअर्काप्रति अनुग्रही हुन्छौँ जतिखेर हामी परमेश्वरको अनुग्रहलाई चिनिरहेका हुन्छौँ। याद गरौँ, जब मानिस विफल हुन्छ, जब मानिसले आफूलाई कमजोर महसुस गरिरहेको हुन्छ, अनि जब मानिस चाहिँ अनज्ञाकारी भइरहेको हुन्छ अथवा उसले पाप गरिरहेको हुन्छ भने त्यतिखेर नै हो उसलाई अनुग्रहको आवश्यकता भनेको, अझ बढी उसलाई त्यो समयमा अनुग्रहको आवश्यकता छ। अनि जस्तो येशू ख्रीष्टले पत्रुसलाई गर्नुभयो, अनि जुन विषयमा हामी पछि अध्ययन गर्न सक्छौँ। याद गर्नुहोस् त, जब पावललाई दमस्कसको बाटोमा येशू ख्रीष्टले भेटाउनुहुन्छ, अनि तत्पश्चात जब पावलले मुक्ति प्राप्त गरे र परमेश्वरले सेवकाईमा राख्नुभयो, पावलले अनुग्रहको विषयमा थाहा गरे, पावलले अनुग्रहको विषयमा थाहा पाए, जुन कुरालाई उनले पहिलो तिमोथियको 14 व्याख्या गर्दछन्, मैले अनुग्रह पाएको छु, मैले कृपा पाएको छु, र कृपाको सेवामा अनुग्रहको सेवामा म छु। अनि यही दोस्रो कोरिन्थी जुन हामीले पहिलो कोरिन्थी 15 अध्यायको पढ्यौँ, यो खण्डमा पनि उनले अनुग्रहको विषयमा कुरा गरेको हामी पाउन सक्छौँ। भनेपछि पहिलो कुरा, पावलले अनुग्रहको विषयमा थाहा गरे अनि त्यसलाई थाहा पाए। अनि दोस्रो कुरा, पावलले अनुग्रहको विषयमा प्रचार गरे, पावलले अनुग्रहको विषयमा शिक्षा दिए, पावलले अनुग्रहको विषयमा लेखे, पावलले अनुग्रहको विषयमा सोचे। अनि हामी देख्न सक्छौँ, विशेष गरेर उनका 13 पत्रमा हामी हेर्छौँ भने दुईवटा मुख्य रहस्य परमेश्वरले पावललाई प्रकट गरिदिनु भएको हामी पाउन सक्छौँ। एउटा चाहिँ मण्डलीको रहस्य, अर्को चाहिँ अनुग्रहको रहस्य। अनुग्रहको रहस्य चाहिँ पावलद्वारा पावलका पत्रहरूमा येशू ख्रीष्टले आफैलाई प्रकट गर्नुभएको हामी पाउन सक्छौँ। भनेपछि पावलले अनुग्रहलाई थाहा गरे, अनुग्रहलाई थाहा पाए, अनि त्यति मात्र होइन, उनले अनुग्रहलाई प्रचार गरे, शिक्षा दिए, लेखे र सोचे। अनि त्यति मात्र होइन, उनी एउटा अनुग्रही अगुवा र एउटा अनुग्रही पास्टर भएको हामी पाउन सक्छौँ, जस कारणले गर्दाखेरि परमेश्वरले अत्यन्तै शक्तिशाली ढङ्गले पावललाई प्रयोग गर्न सक्नुभयो। याद गर्नु, जहिले पनि अनुग्रही व्यक्तिलाई परमेश्वरले शक्तिशाली ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। याद गर्नुहोस् होइन, त्यही भएर भनिएको छ कि याकुब 4:6 परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह दिनुहुन्छ। भनौँ मतलब नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ, अनि अनुग्रही मानिसलाई उहाँले आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। सबभन्दा बढी चाहिँ उहाँले अनुग्रही मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ जब हामी इतिहासमा हेर्छौँ भने। याद गर्नुहोस्, हाम्रो पुरानो हृदय, हाम्रो पुरानो पापी स्वभाव चाहिँ रूढिवादी हुन मन पराउँछ, नियमवादी हुन मन पराउँछ, अरूको आलोचना गर्न मन पराउँछ, अरूको नियन्त्रण गर्न मन पराउँछ, र चोट दिन र चोट लिनलाई यसले मन पराउँदछ। तर जब हामी हेर्छौँ भने, जब मानिसहरू विफल हुन्छन् भने, त्यति नै खेर अनुग्रही हुने उत्तम समय हो। अनि यसले चाहिँ येशू ख्रीष्टको हृदय र मनलाई प्रकट गर्दछ। भनेपछि जतिखेर मानिसहरू विफल हुन्छन्, जतिखेर मानिसहरू असफल भइरहेका हुन्छन्, भुल गल्ती गरिरहेका हुन्छन्, जतिखेर मानिसहरूले हामीले सोचेको जस्तो नगरिरहेका हुन्छन्, ठिक त्यतिखेर नै हो हामीले अनुग्रही हुने समय। उत्तम समय भनेकै त्यही हो। त्यो समयमा चाहिँ मानिसहरूलाई हामी धेरै अनुग्रहको विषयमा सिकाउन सक्छौँ। याद गर्नुहोस्, हामी सबैजना कुनै न कुनै समयमा विफल भएका थियौँ, र याद गर्नुहोस् कि हामी सबैजना कुनै न कुनै समयमा विफल हुनेछौँ। अनि हामी यहाँ छेउबाट सफलताको ग्यारेन्टी दिन सक्दैनौँ, तर एउटा ग्यारेन्टी चाहिँ म दिन सक्छु कि हामी सबैजना एक दिन विफल हुनेछौँ, एक दिन गल्ती गर्नेछौँ, अनि ठिक त्यही समयमा नै हो अनि हामीलाई अनुग्रहको आवश्यकता भनेको, अनि ठिक त्यही समयमा नै हो परमेश्वरले पनि अनुग्रह दिने। जब हामी उडाउ पुत्रलाई हेर्दछौँ भने, त्यहाँ छेउ पिताले उडाउ पुत्रको गल्ती देखाइदिनु भन्दा पनि होइन, उडाउ पुत्रले वास्तवमै उडाउ पुत्रको गल्ती पिताले त्यहाँ छेउ देखाइदिनुहुन्न। किन देखाउनुहुन्न? कारण उडाउ पुत्रलाई आफ्नो गल्तीको विषयमा थाहा छ, उसलाई थाहा छ कि उसले के गर्यो, उसलाई थाहा छ कि उसले संसारमा के भोग्यो र किन ऊ आफ्नो पिताको घरमा फर्किरहेको छ। उडाउ पुत्रलाई राम्रोसँग थाहा छ, त्यही भएर उसलाई कक्षामा राखेर सिकाउन जरुरी छैन कि तिमीले यो गल्ती गर्यौ भनेर, यो भुल गर्यौ भनेर, जसको कारणले तिमीले यो सजाय पायौ भनेर, अथवा यो कुराको तिमीले सामना गर्यौ भनेर उसलाई सिकाइरहन आवश्यक छैन। कारण उसलाई त्यो थाहा छ, उसले जानिसक्यो, आफ्नो हृदयमा ऊ सहमत भइसक्यो कि मैले गल्ती गरेँ भनेर। अनि जब कुनै व्यक्तिले गल्ती महसुस गर्छ भने
त्यो व्यक्तिलाई हामीले तिमीले गल्ती गर्यो भनेर राख्न जरुरी छैन, त्यो चाहिँ अनुग्रही नहुनु हो, त्यो चाहिँ रूढिवादी हुनु हो, त्यो चाहिँ अझ व्यवस्था थोपरिदिनु हो अथवा व्यवस्थाको जुवा चाहिँ कसैको काँधमाथि चाहिँ राखिदिनु हो। तर जब उडाउ पुत्रलाई चाहिँ पिताले चाहिँ अनुग्रह दिनुहुन्छ, पिताले चाहिँ स्वीकार गर्नुहुन्छ, अनि पिताले चाहिँ जति सक्दो चाहिँ त्यो उडाउ पुत्रले परमेश्वरको अनुग्रह पाएको, पिताको अनुग्रह पाएको र पिताले स्वीकार गरिएको कुरा चाहिँ देखाउन चाहनुहुन्छ। त्यही भएर पिताले हत्तनपत्त नयाँ जुत्ता लगाइदिनुहुन्छ, औँठी लगाइदिनुहुन्छ, नयाँ पोसाक लगाइदिनुहुन्छ र मोटो पशु काटेर त्यहाँ छेउ भोज गर्न थाल्नुहुन्छ। कारण किन, उहाँले यो देखाउन चाहनुहुन्छ कि तिमीले अनुग्रह पाएका छौ, तिमी स्वीकार गरिएका छौ, तिमी प्रेम गरिएका छौ, जस्तो पहिला त्यस्तै अहिले। यो चाहिँ हो सेवकाय होइन, जुन हामी अत्यन्तै सुन्दर देख्न सक्छौँ। त्यही भएर जब हामी मानिसहरू विफलता हुन्छन् जसको वरिपरि हामी छौँ, त्यो चाहिँ उत्तम समय हो मानिसहरूप्रति अनुग्रही हुने। याद गरौँ, कतिपय कुराहरू हामी प्रचार गरेर अनुग्रहको विषयमा चाहे 10 प्रचारद्वारा मानिसहरूलाई हामी धेरै कुरा सिकाउन सक्छौँ होला, सिकाउन आवश्यक छ। हामी कक्षा कोठामा होइन पुरै अनुग्रहको थियोलोजीको विषयमा सिकाउँछौँ, सिकाउन आवश्यक छ अनि त्यसद्वारा मानिसहरूले सिक्छन्। तर जतिखेर हामी स्वयं आफू नै अनुग्रही हुन्छौँ कसैप्रति भने, त्यतिखेर चाहिँ हामीले 10 कक्षाभन्दा पनि बढी शिक्षा त्यो मानिसलाई सिकाइरहेका हुन्छौँ। होइन, पिताले उडाउ पुत्रलाई 100 क्लासमा सिकाउन नसक्ने कुरा एउटा घटनाद्वारा सिकाउनु भयो अनुग्रहको विषयमा। हो, हामी अनुग्रहको विषयमा प्रचार गर्छौँ, हो हामी अनुग्रहको विषयमा शिक्षा दिन्छौँ, दिन आवश्यक छ र त्यसलाई कुनै पनि तरिकाले हामीले कम आँक्नु हुँदैन। तर जब हामी आफै अनुग्रही हुन्छौँ भने, त्यही भएर हामी आज अनुग्रहको व्यवहारिकतालाई हेर्दैछौँ, त्यतिखेर चाहिँ हामीले मानिसहरूलाई चाहिँ सबभन्दा धेरै कुराहरू सिकाइरहेका हुन्छौँ। त्यही भएर अनुग्रह भनेको साधारण अर्थ के हो भने, हामी बाइबल कलेजमा हेर्छौँ, हामी योग्य नभएको निगाह परमेश्वरले हामीलाई दिनुभयो। भनेको मतलब जुन कुराको हामी योग्य थिएनौँ त्यही कुरा परमेश्वरले हामीलाई दिनुभयो, जसलाई हामी कमाउन पनि सक्दैनौँ। होइन, पिताले दिने कुरा हामी कमाउन पनि सक्दैनौँ, जुन अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। त्यही भएर जब हामी अरूप्रति अनुग्रही हुनु भन्नुको मतलब के हो, अरू योग्य नभएको निगाह हामीले उनीहरूलाई दिनु हो। याद गर्नुहोस् त, परमेश्वरले हामीलाई अनुग्रह कसरी दिनुभयो, त्यसको अर्थ के हो भने, जे कुराको हामी योग्य थिएनौँ त्यही कुरा परमेश्वरले हामीलाई दिनुभयो, अनि हामी त्यतिखेर अनुग्रही हुन सक्छौँ, त्यतिखेर हामी अनुग्रहलाई प्रकट गर्न सक्छौँ। जब मानिसहरू योग्य नभएको निगाहलाई होइन जब हामी दिन्छौँ भने, यदि भनौँ न जसरी योग्य नभएको मानिसलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ अथवा उहाँले स्वर्ग दिनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ, त्यसरी नै हामी हाम्रो दैनिक जीवनमा योग्य नभएका मानिसहरूलाई हामी निगाह दिन्छौँ, अनि योग्य नभएका मानिसहरूलाई हामी प्रेम दिन्छौँ, योग्य नभएका मानिसहरूलाई हामी कृपा दिन्छौँ। यो चाहिँ कृपाको सेवा हुन जाँदछ। यो पनि येशु ख्रिस्टको हृदयको कारणले गर्दाखेरि यो अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। भनेपछि जब हामी पावलले जस्तै, पावल आफैले पनि अनुग्रहलाई पाए र उनले भन्दैछन् आफूले पाएको अनुग्रहको विषयमा उनले अत्यन्तै खुला रूपमा होइन 1 Corinthians 15:9-10 उनले प्रकट गरिदिँदछन्, भन्दछन् होइन, जे छु म अनुग्रहले नै छु। वा यो सुन्दर कुरा हो, अनि उनले अनुग्रह पाए, उनले अनुग्रहलाई थाहा पाए, अनुग्रहलाई पाए, अनि त्यसपछि उनले अनुग्रहको विषयमा प्रचार गरे, अनुग्रहको विषयमा शिक्षा दिए, अनुग्रहको विषयमा लेखे, अनुग्रहकै विषयमा उनले सोचिरहेको हामी पाउन सक्छौँ। अनि त्यति मात्रै होइन, उनी अरूहरूप्रति पनि अनुग्रह भए। यसरी चाहिँ पावलले अनुग्रहको सेवकायलाई अर्को होइन क्षेत्रमा परमेश्वरको अनुग्रहद्वारा पुर्याएको हामी पाउन सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जबसे साँच्चै नै हामीले महत्त्वपूर्ण कुरालाई हेऱ्यौँ होइन, परमेश्वर अनुग्रहकारी भएको कारणले नै हामी यहाँ छौँ। उहाँको स्वभाव, उहाँको सोच, सबै कुरा, अनि एउटा कुरा हरिभाइले पनि बताउनु भयो कि त्यो सच्याउनुको मतलब उहाँ अनुग्रहकारी भएको कारणले निर्माण गर्ने, सुधार्ने कुरा चाहिँ जहिले पनि परमेश्वरले गर्नुहुन्छ। कहिले पनि परमेश्वरको स्वभाव, मलाई त्यही लाग्दै थियो कि आदमलाई बनाउनु भयो, बिग्रियो आदम होइन, आदम पापमा पस्यो, तर परमेश्वरले त्यसलाई बचाउनु भयो, बनाउनु भयो, निर्माण गर्नुभयो, उसलाई खत्तम हुनु त्यही आदमलाई बनाउनु भयो। त्यसपछि अनि हामी यहाँ गणेश सरले प्रचार गर्नुभएको कुरा एक महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। पहिलो कुरो थाहा पाउनु पऱ्यो, अनुग्रहलाई जान्नु पऱ्यो, वा
होइन पावलले त्यही कुरा मैले अनुग्रहलाई बुझेँ मतलब सुसमाचार अनुग्रहको सुसमाचारलाई बुझेँ. दोस्रो कुरा अब म त्यसै त्यही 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 भन्छु म त्यही बताउँछु अरूलाई त्यही कुरा म मुक्ति पाउँछु मैले मुक्तिको कुरालाई बुझिसकेँ जो त्यसलाई स्वीकार गर्छु परमेश्वरले गर्नुभएको प्रेमलाई म बुझ्छु अब म त्यही कुराहरूलाई बताउँछु होइन अरूलाई बताउँछु अरूलाई बताउँछु त्यस त्यति मात्रै होइन बताउँछु मात्रै होइन म आफै अनुग्रही हुन्छु मतलब अनि व्यवहारिक पक्षमा उहाँले बताउनु भएको कुरा हामी कहिलेकाहीँ हामी भन्छौँ जस्तै मैले चाहिँ एउटा प्रभु येशूले बाइबलमा भन्नुभएको छ होइन के अरे मेरो चाहिँ धेरै ठुलो ऋण थियो एउटा राजासँग होइन मैले राजासँग गरेँ मैले भने कि मलाई माफ गर म तिर्न सक्दिनँ अनि मैले त्यो त्यो लाखौँ रुपियाँको ऋण चाहिँ मैले माफ पाएँ होइन मैले अनुग्रह पाएँ थाहा पाए पनि अनुग्रहको रहस्य तर म फेरि आएँ अनि मेरो 500 उधारो लिएको मान्छेलाई च्याप्प समाएर हरिजालखानामा हालेँ याद गर्नुहोस् त्यहाँ चाहिँ उसले अनुग्रहलाई बुझ्न सकेन उसले अनुग्रहलाई बुझ्न सकेन आफ्नो जीवन अनुग्रह बुझ्यो र अनुग्रहलाई रिप्लाई गर्न सकेन उसले अनुग्रहलाई मानिस अगाडि हामी पनि यही किसिमको कुरा गर्छ हामी सर जाँचिहाल्छौँ अरू मान्छेलाई याद गर्नु अरूको त्यो पाप देख्नलाई अरूको गल्ती देख्नलाई हामीलाई धेरै समय लाग्दै लाग्दैन एकैछिन अरूको अरूको खराबीपन हामीले जाँचेर अरूको विषयमा हामीले भन्नलाई सजिलो छ तर अनुग्रही थाहा पाउनु त्यसपछि त्यस अनुग्रहकै बारेमा बोल्नु र त्यसकै जीवन जिउनु वा यो कुरालाई सम्झिनको लागि महत्त्वपूर्ण कुरा छ परमेश्वरलाई धन्यवाद होस्. यसै सम्बन्धी हामी अलिकति हेर्नेछौँ अनुग्रहलाई नै जब जान्दछौँ भने यहाँ दाउदले भजन सङ्ग्रह 23 लेखेको कुरालाई हामी फेरि आज अलिकति हेर्नेछौँ. परमप्रभु मेरो कोठालो हुनुहुन्छ मलाई कुनै कुराको घटी हुने छैन सुन्नुहोस् होइन उसले परमेश्वर परमप्रभु स्वर्ग र पृथ्वीको मालिक मेरो गोठालो हुनुहुन्छ मलाई कुनै कुराको गोठालोको मतलब मेरो सबै कुराको गर्ने परमेश्वर हुनुहुन्छ. उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ उहाँले मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ. याद गर्छ हामी अनुग्रह देख्न सक्छौँ यहाँ पनि होइन उहाँले आफ्नो उहाँको नामको खातिर मलाई धार्मिकताको मार्गमा चाहे मृत्युको घोर अन्धकारको छायाको घाटीमा भएर जानु परे तापनि वा कुनै खराबदेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लाठो र तपाईँको लौरोले अनि तिनले मलाई सान्त्वना दिन्छ. मेरो शत्रुको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ तपाईँ मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ मेरो कचरा भरेर पोखिन्छ. वा छ पद मुख्य कुरा चाहिँ मैले 6 तपाईँहरूसँग केही कुरा बताउन खोजेको यहाँ पावलले दाउदले के भन्दैछन् निश्चय नै वा यो निश्चयता कुरालाई ध्यान दिन सुनले उसले के भन्छ निश्चय नै मलाई निश्चय छ म निश्चित छु मतलब अघि अनुग्रहको कुरा आयो भने अनुग्रह मलाई निश्चित थाहा छ होइन जब थाहा पाउनु यो महत्त्वपूर्ण कुरा हो उसले भन्छ निश्चय नै सुन्नु निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछि हुन्छ. याद गर्नुहोस् यो भलाइ र करुणाले उहाँको अनुग्रह भलाइ र करुणा अनुग्रह यसले चाहिँ मेरो जीवनभरि नै मलाई पछ्याउनेछ मतलब परमेश्वरले मेरो हरेक परिस्थितिमा अनुग्रही कुराहरू मात्रै गर्नुहुन्छ मतलब हरेक पक्षमा चाहिँ उहाँले मलाई हरेक जीवनको हरेक मार्गमा भलाइ र कृपा हेर्नु मेरो पछि लाग्नेछ. वा याद गर्नुहोस् हामी विश्वासीहरूको जीवनमा भलाइ र करुणा हरेक मेरो जीवनभरि नै पछि लाग्नेछ. कहिलेकाहीँ हामीलाई लाग्न सक्छ हामी परमेश्वरले भलाइ गर्नुहुन्न परमेश्वरले त्यो सोच्नुहुन्न त्यो चाहिँ हाम्रो सोच हो है पनि गणेश सरले भन्नुभएको थियो नि के भने हामी हाम्रो पुरानो पापी स्वभावले अनुग्रहलाई न्याय गरिहाल्छ मतलब त्यसले उसले गरिहाल्छ उसले सोच्दैन अनि मेरो सोचले चाहिँ र के छ भने हरेक परमेश्वर चाहिँ भलाइ हरेक समय उहाँ भलाइ र कुरा चाहिँ होइन भलाइ र के अरे भलाइ र करुणाले मलाई पछ्याउँछ अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्छु. वा यहाँ दुईवटा कुरा मसँग पृथ्वीमा या भलाइ र करुणा हरेक समय मलाई पछ्याउनेछ र म परमेश्वरको घरमा स्वर्गमा म सदा सर्वदा बास गर्नेछु. वा यो कुरालाई विचार गर्नुहोस्
यो कुराको तस्विरलाई एकचोटि सोच्नुहोस्, यो कुराको विचारलाई सोच्नुहोस्, परमेश्वरको त्यो प्रेमलाई विचार गर्नुहोस्, परमेश्वरको भलाइलाई विचार गर्नुहोस्, एउटा विश्वासी जीवनको लागि यो महत्त्वपूर्ण कुरा हो। अनि हामीले जब बाइबल कलेजमा यी कुराहरूलाई विचार गर्छौँ, जब हामी बाइबल कलेजमा यी कुराहरूलाई सोच्छौँ, हामी मलाई भलाइ हरेक समय, कहिलेकाहीँ हामी भनौँ न हामीलाई समस्या पर्दाखेरि पनि हामी भलाइ छैन कि कृपा छैन कि क्या हो परमेश्वरले, हाम्रो त्यो सोच लाग्छ होइन। तर परमेश्वर अलवेज सधैँ उहाँको महत्त्वपूर्ण एउटा स्वभाव चाहिँ अनुग्रहकारी स्वभाव हो, कृपालु, उहाँ भलाइ गर्नमा महत्त्वपूर्ण हुनुहुन्छ, उहाँले हरेक समय भलाइ गर्नुहुन्छ। जसरी के अरे दोस्रो तिमोथी 3:16 भनेको छ नि, उहाँ सच्याउने परमेश्वर हुनुहुन्छ, मतलब उहाँ निर्माण गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई खत्तम गरेर यसको कहाँ छ मौका, यसलाई कहाँ खत्तम गरौँ भन्ने परमेश्वर हुनुहुन्न। उहाँको भलाइ हाम्रो जीवनभरि सदा सर्वदा लागिरहन्छ। उहाँ दाउदले यो कुरालाई विचार गर्दैछ, उहाँ हरेक समय र म परमेश्वर, यो दुईवटा कुराले उसले एकदमै महत्त्वपूर्ण कुरा बताउँछ कि मलाई थाहा छ, अघि हामीले सुने जस्तै मलाई थाहा छ, पाउलले भने मलाई थाहा छ अनुग्रह, होइन मैले थाहा पाएँ, म चाहिँ सबभन्दा तुच्छ भए पनि परमेश्वरको अनुग्रह मैले पाएँ, अनि अनुग्रह मात्रै मैले पाइनँ, मैले त्यो जाने पनि, मैले त्यो कुरा बताउँछु तपाईँलाई, त्यति मात्र होइन मेरो जीवनबाट यो कुरा ध्यान दिनको लागि अरू मानिसहरूलाई प्रस्तुत गर्छु। यो महत्त्वपूर्ण कुराहरूको बारेमा दाउदले पनि यही कुरा बताउँदैछ, सुन्नुहोस् है। अनि यहाँ परमेश्वरको भलाइ चाहिँ सधैँभरि मसँग छ, सधैँभरि यो सधैँभरिलाई विचार, सधैँभरि उहाँको भलाइ मसँग छ, मेरो कारणले होइन, उहाँको कारण, मेरो विचारले होइन, उहाँको सोचले, उहाँले गर्नुभएको कारणले यो सधैँभरि मान्छ। भजन सर 145:20 के भन्छ भने, परमप्रभुले आफूलाई प्रेम गर्नेहरूलाई सधैँ रक्षा गर्नुहुन्छ। याद गर्छु, उहाँले सधैँभरि, त्यसको सधैँ भन्ने कुरालाई हामीले विचार गरौँ, सधैँभरि उहाँले प्रेम गरेका मानिसहरूलाई होइन, उहाँलाई जान्ने मानिसहरूलाई, उहाँको त्यो सामर्थ्यलाई बुझ्ने मान्छेहरूको लागि उहाँले सधैँभरि भलाइ गर्नु, उहाँले सधैँभरि कहिले पनि कुनै पनि भनौँ त्यो मान्छे एक समयको एक पोइन्टमा राम्रो थियो, अर्को पोइन्टमा नराम्रो हुनसक्छ, उसको वास्तविक कुराले ऊ बहकिएर विभिन्न किसिमका कुराहरू उसको जीवनमा हुनसक्छ, र उहाँको भलाइले चाहिँ निर्माण गर्ने काम गर्छ, उहाँको भलाइले चाहिँ कमजोरीलाई होइन, उहाँले चाहिँ निर्माण गर्ने कुरामा चाहिँ जहिले पनि परमेश्वर जानुहुन्छ। दाउदले त्यही भन्दैछ, दाउदले त्यही भनेर भजनसँग त्यही लेख्दछ, उहाँको भलाइ र कृपा म पछि लाग्नेछ मेरो हरेक। याद गर्नुहोस् त दाउदको जीवन, अघि हामीले हेरिहाल्यौँ, गणेशले पनि दाउदको उदाहरण दिनुभएको कुरालाई विचार गर्नुहोस् त होइन। दाउदले उसले जहिले पनि उसले ऊ असफल पनि भयो, ऊ सबै कुरा भयो, उसले धेरै किसिमका समस्या भयो, सबै परिस्थितिमा उसले परमेश्वरको भलाइलाई उसले देखेको छ। मतलब परमेश्वरले कहिलेकाहीँ हामीलाई हाम्रो दुःख पर्दाखेरि परमेश्वर हुनुहुन्न कि जस्तो लाग्न सक्छ, हामीलाई बिमार हुँदाखेरि परमेश्वर मसँग हुन्न, हामीलाई समस्या पर्दा परमेश्वर मसँग हुनुहुन्न कि जस्तो लाग्न सक्छ, तर बाइबलले भन्छ परमेश्वरको भलाइ सधैँ मसँग छ, मेरो पछि लाग्नेछ। वाह, यो कुरालाई विचार गर्नु होइन। त्यसपछि भजन सङ्ग्रह 91:11 तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून् भने तिम्रो विषयमा उहाँले आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुन्छ। वाह, हरेक पाइलामा तिमीलाई सुरक्षा गर्नको लागि स्वर्गदूतहरू परमेश्वरले हामीलाई सहायता गर्न, रक्षा गर्न, हामीलाई सुरक्षा गर्न परमेश्वरले पठाउनुहुन्छ। वाह, हरेक विश्वासीसँग स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ। याद गर्नुहोस् त, त्यो सुरक्षाको लागि, मतलब तपाईँलाई सुरक्षा गर्नको लागि चाहिँ परमेश्वरले यी कुरा, उहाँको भलाइ कुराको लागि, किन स्वर्गदूत आएर तपाईँलाई चाहिँ कुनै पनि कुरा गरेर गल्ती पाउँछ कि, त्यो गल्ती पाएपछि त्यसको मेसेज लिएर परमेश्वरलाई बताउनको लागि परमेश्वरले स्वर्गदूत पठाउनु भएको होइन, तिमीलाई भलाइ गर्नको लागि, तिमीलाई सुरक्षा गर्नको लागि, तिमीलाई हरेक परिस्थितिमा, तिम्रो असजिलो अवस्थामा चाहिँ तिमीलाई सहायता गर्नको लागि विश्वासीसँग स्वर्गदूत हुनेछन् होइन, परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ भलाइ गर्नको लागि। हाम्रो चेक गर्न सिआइडी जासुस पठाउनु भएको होइन, स्वर्गदूत ए जासुस गरौँ, कहाँ कहाँ के गर्दो रहेछ, जासुसी होइन, सुरक्षा भलाइ गर्नको लागि
परमेश्वरले विश्वासीको बीचमा यी कुराहरू गर्नुहुन्छ। त्यसकारण परमेश्वर सधैँ भलाइ उत्पन्न गर्नुहुन्छ। रोमी 8:28 होइन, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। यो कुरालाई विचार गर्नु, सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ। हामीले धेरै पढेको पनि छौँ यो पदको बारेमा, धेरै कुरा थाहा पनि छ हामीलाई यो पदको बारे। सबै परिस्थितिमा, मतलब मेरो भोकको अवस्थामा, मेरो रोगको अवस्थामा, मेरो चिन्ताको अवस्थामा परमेश्वरले त्योद्वारा हामीलाई भलाइ उत्पन्न गर्न गराउनुहुन्छ। अनि त्यहीबाट चाहिँ परमेश्वरको महिमा गर्ने कुरामा भलाइ नै उत्पन्न हुन्छ। हाम्रो सोचमा चाहिँ यसले हामीलाई अलिकति दुःख लाग्दो हुनसक्छ, तर परमेश्वरले सबै कुरा मिलेर, मतलब एउटा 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 पाश्चात्यले एकचोटि एउटा उदाहरण दिनुभएको थियो, मतलब जस्तै चिनी, दुध, बेकिङ पाउडर, पिठो, अन्डा मिसाएर केक बन्छ, होइन? त्यो केक बन्छ, केक बनाउनु लागि भन ती कुराहरूले, त्यो त्यो कुराहरूले एकदमै राम्रो किसिमको सम्मिश्रण हुन्छ, त्यसमा त्यो मिश्रण हुन्छ, होइन? जति हाल्नुपर्ने ट्याक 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 हालेपछि त्यसलाई हामीले बेकिङ गरेर बन्यो भने केक बन्छ, एकदम मिठो स्वादिष्ट केक बन्छ। अब त्यो स्वादिष्ट केले बनायो भन्दा सबै थोकको सम्मिश्रणले बनायो, एउटा मात्रै थोकले बनाएन। त्यहाँ चिनी गुल्यो हुन्छ, चिनी नै चिनीको केक बन्दैन प्रयोग, पिठोको पिठोको केक बन्दैन। त्यस कारणले त्यसको लागि चाहिने सबै कुराहरू आवश्यक छ, र हामीलाई त्यो भलाइ स्वादिलो बनाउनको लागि चाहिँ सबै कुरा मिलेर परमेश्वरको भलाइ उत्पन्न गर्नको लागि चाहिँ हाम्रो जीवनका सबै परिस्थितिहरू अवस्थाहरूबाट चाहिँ उहाँले त्यसलाई भलाइ उत्पन्न गर्नुहुन्छ। हामीले जोसेफको जीवनमा, यिसुको जीवनमा हामीले यही कुरा देख्दैछौँ, होइन? उसलाई उसले सबै परिस्थिति र सबै अवस्थामा, जेलमा, उसले अर्काको घरमा दास हुँदा, दाहीहरूले मार्न खोज्दा, र राजा हुँदा, यादको राजा पछिको मान्छे हुँदाखेरि, यी सबै परिस्थितिले चाहिँ एउटा एउटा महत्त्वपूर्ण कुराहरू उत्पन्न भएको कुरा उसले प्रस्तुत गर्दछ। र उसले उसको आफ्नो भाइहरूलाई उत्पत्ति 50:20 भन्छ, बुवा मरे, भाइहरूले उसलाई ओ मरिसकेपछि अब यसले हामीलाई खत्तम गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले यही कुरा, तिमीले चाहिँ खराब गर्ने विचार गर्यो, हो, तिम्रो विचार चाहिँ खराबै गर्ने थियो, तिम्रो विचार चाहिँ मलाई मार्ने थियो, तर परमेश्वरले त्यही कुराद्वारा भलाइ उत्पन्न गर्नु हो, परमेश्वरले त्यही कुराद्वारा चाहिँ एकदमै स्वादिष्ट बनाउनु भएको छ। त्यो नभएको भए स्वादिलो हुने थिएन। त्यस कारणले यो कुरालाई चाहिँ उहाँले परमेश्वरको भलाइ मेरो पछि लाग्नेछ, हो, यो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, परमेश्वरको अनुग्रह मसँग छ। दाउदले के भन्यो, परमेश्वर अघि हामी भन्यौँ अनुग्रह, हरेक पाइलामा अनुग्रह छ, बाइबलको हरेक पेजमा अनुग्रह छ। मतलब अनुग्रहलाई अघि पास्टर गणेशले बताएको जस्तै बुझ्नु, त्यसलाई आफ्नो जीवनमा जान्नु, होइन, थाहा पाउनु, अनि त्यसपछि त्यसलाई आफ्नो जीवनबाट प्रस्तुत गर्नु र त्यसैमा जिउनु। अनुग्रह चाहिँ खालि त्यो थाहा पाउन, कतिपय मान्छेले थाहा मात्रै पाउने किसिमको कुरा, मलाई अनुग्रह थाहा छ, थाहा भएर मात्रै केही यसले केही फाइदा गर्दैन, होइन? बाइबल थाहा पाएर सैतानलाई पनि बाइबल थाहा छ, बाइबलको कुरा, बाइबल थाहा पाउनु मात्रै कुनै ठुलो कुरा होइन। यही प्रकारले अनुग्रहको कुरा चाहिँ, परमेश्वरको अनुग्रहले म यहाँ छु, त्यस कारणले म अनुग्रहको लागि म तयार छु, म अनुग्रह बोल्छु, म अनुग्रहमा जिउँछु, म अनुग्रहमा हिँड्छु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसै 60:10 खले भन्छ, तर मेरो कृपाको दृष्टिको समयमा मैले त माथि कृपा गरेको छैन, मेरो कृपा दृष्टिको समयमा मैले त माथि कृपा गरेको छु। याद गर्नुहोस् यो कुरालाई, उहाँको अनुग्रह जब हामी बुझ्छौँ यसलाई भन्छौँ, मैले चाहना गरेको कारणले होइन, तर उहाँले कृपाको कारण, मेरो चाहनाले होइन, उहाँको कृपाको कारणले, उहाँको अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। जसको कारणले याद गर्छ, यहाँ दाउदले भजन सङ्ग्रह 103 अलिकति म तपाईँहरूको अगाडि त्यसलाई पठाउँछु। यो एकदमै परमेश्वरको अनुग्रहको बारेमा अलिकति बताउँदैछन्। भजन सङ्ग्रह 103:1-3 हामी 1-12-13 हेर्नेछौँ। यहाँ सुन्नुहोस् है, म यसलाई पढ्नेछु। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भन्नुहोस्। परमेश्वरलाई धन्यवाद दिए, धन्यको भन, किन? याद गर्नु, मेरो प्राण परमप्रभुलाई धन्यको भन, र उहाँको सबै उपकार नभुल। त मेरो जीवनमा परमेश्वरले गर्नुभएको सबै उपकारहरूलाई विचार गर। उहाँले तिम्रो सबै अधर्म क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। याद गर्नु, सबै अधर्म, सबै रोगहरू,
या त क्षमा गर्नुहुन्छ निको पार्नुहुन्छ उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ उहाँले तिम्रो मुख असल कुराको तृप्त पार्नुहुन्छ तिम्रो जवानी चिल झैं नयाँ हुँदै जान्छ वाउ परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ उहाँले मोसालाई आफ्नो मार्गहरू र इजरायललाई आफ्नो कामहरू प्रकट गर्नुभयो याद गर्नुहोस् यसलाई ध्यान दिनुहोस् होइन अनिखेरि परमप्रभु दयालु र अनुग्रहकारी हुनुहुन्छ रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ उहाँले सधैँ हप्काउनुहुन्न न त सधैँभरि आफ्नो रिस नै राखिरहनुहुन्छ उहाँले हामीलाई हाम्रो पाप अनुसारको व्यवहार गर्नुभएको छैन न त हाम्रा अधर्म अनुसार हामीलाई बदला नै दिनुभएको छ किनकि पृथ्वीमाथि आकाश जति उच्च छ उहाँको डर मान्नेहरूप्रति उहाँको करुणा पनि उत्तिकै महान छ वा कति छ आकाश पृथ्वी र आकाशको डिस्टेन्स कति छ याद गरोस् त्यसलाई नाप्न सकिँदैन कसैले पनि नाप्न सकिँदैन अमोलले छ नाप्न नसकिने छ परमेश्वर करुणा हामीप्रति होइन अनि पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले आफ्नो अपराधलाई क्षमा हामीदेखि टाढो हटाइदिनु भएको छ हाम्रो अधर्मलाई उहाँले हटाइदिनु भएको छ जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछ त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिठाउनुहुन्छ वा यो कुरालाई विचार गरौँ उहाँको अनुग्रहलाई उहाँको कुरालाई सोचौँ त्यो त दाउदले भन्दैछ उहाँको भलाइ र कृपा मेरो जीवनभरि पछि लाग्नेछ म परमप्रभु घर सदा सर्वदा बास गर्छु वा अनि यहाँ हिब्रू चारको स्वरले त्यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ हामी जाउँ साहससँग मतलब अनुग्रह जब बुझ्छौँ हामी साहससँग अनुग्रहको सिंहासनमा जान्छौँ हामी अनुग्रह प्राप्त गर्छौँ र हामी अनुग्रहमै जिउँछौँ अनि त्यहाँ भन्छ साहससँग जाउँ हामी यसलाई विचार गरौँ र अन्तिम कुराहरू परमेश्वरको कार्यले मलाई स्वर्गमा पर्खिरहेको छ वा म परमेश्वरको घरमा सदा सर्वदा रहन्छु त्यस कारणले उहाँले मेरो जीवनभरि भलाइ र करुणा मेरो पछि लाग्छ म परमेश्वरको घरमा सदा सर्वदा रहनेछु हाम्रो अन्तिम गन्तव्य दाउदले यो कुराहरूलाई विचार गर्छ परमेश्वरले पर्खिरहनु भएको छ मलाई होइन जुन दिन हामी यो पृथ्वीमा सायद आँखा चिम्लिन्छौँ अनि हामी यसो ख्रिस्टको अगाडि जसलाई हामी फेस टु फेस सर्भिस पनि भन्छौँ अब यसो ख्रिस्टको अगाडि हामी हेर्नेछौँ हेर्नु यो चाहिँ हाम्रो आशा हो त्यस कारणले यो चाहिँ हाम्रो भरोसा हो हामी परमेश्वर उहाँ सधैँ रहेका परमेश्वरका जनहरू हौँ अनि त्यसलाई चाहिँ हामी भनौँ यसै या 63:15 त्यसैले म सुनिश्चित छु वा त्यसैले म सुनिश्चित छु मतलब परमेश्वरले गर्नुहुने कार्यप्रति म सुनिश्चित छु परमेश्वरले जुन काम मलाई गर्नुभएको छ त्यसबाट मैले परमेश्वरको महिमाको कामको लागि मलाई भन्छ म सुनिश्चित छु त्यसमा त्यस कारणले सुरुमै भने नि मलाई निश्चय छ छ पदमा म परमप्रभुको घरमा सदा सर्वदा म अझै जान्दछु मलाई थाहा छ म परमेश्वरको घरमा म सदा सर्वदा रहनेछु त्यस कारणले गर्दा त्यसलाई ध्यान दिने कुराहरूलाई विचार गर्नु होइन म परमप्रभुको भवनमा सदा सर्वदा रहनेछु मेरो जीवनभरि नै परमेश्वरको भलाइ र करुणा पछ्याउने छ म परमेश्वरमा रहनेछु र मेरो जीवनभरि नै परमेश्वरको भलाइ र करुणा मेरो पछि लाग्नेछन् यो क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो त्यस कारणले गर्दा दाउदले यही भन्छन् यो कुरालाई आज हामी विश्वासीहरू यसो ख्रिस्टको अनुग्रह बुझेको कारणले उहाँको प्रेमलाई जानेको कारणले उहाँले हामीलाई अनन्त जीवन दिनुभएको कारणले हामी भन्न सक्छौँ हामी भन्नलाई इजिली भन्छ है तिमी पनि विश्वासी हो कहिलेकाहीँ हामी अर्को मान्छेलाई सोच्छौँ हो विश्वासी हो याद गर्नु त इजिली वा तिमी पनि क्षमा पाएको मानिस हो तिमी पनि स्वर्गको नागरिक हो वा हामी यी सांसारिक कुराहरू सांसारिक विचारहरू सांसारिक दृष्टिकोणभन्दा माथि उठेका स्वर्गीय प्राणीहरू हौँ हामी सुनिश्चित हुनु आवश्यक छ हामी थाहा पाउनु आवश्यक छ हामी त्यसमा जिउनु आवश्यक छ हामी त्यसै प्रकट गर्नु त्यही हाम्रो जीवनबाट प्रकट गर्नु आवश्यक छ पहिला थाहा पाउनु आवश्यक छ अनि त्यसलाई त्यसैमा जिउनु आवश्यक छ र त्यसैलाई प्रकट गर्नु आवश्यक छ म सुनिश्चित छु मैले अनन्त जीवन पाएँ त्यस कारणले हामी सुसमाचार प्रचार गर्छौँ सुसमाचार प्रचार गर्नुको अर्थ हो मैले अरू सबै कुरा भयो अब सुसमाचार प्रचार गरेर परमेश्वरले मलाई रिवार्ड्स दिनुहुन्छ परमेश्वरले मलाई पुरस्कार दिनुहुन्छ भनेर होइन उहाँले मलाई बचाउनु भएको छ म बाँचेको छु अब म यो कुरा अरू मानिसलाई बाँच्नको लागि त्यही अनुग्रह मैले पाएँ त्यो अनुग्रह मैले जाने अब म त्यही अनुग्रह मानिसको बिचमा प्रस्तुत गर्छु त्यही परमेश्वरको प्रेम मानिसहरूको बिचमा
प्रस्तुत गर्छ त्यसैको लागि हो हामी कुनै पनि यो जागिर होइन कुनै पनि यो कुरा होइन हामीले थाहा पाएको कारणले अब हामी जान्दछौँ सुनिश्चित छौँ परमेश्वरको भलाइ र करुणा म पछि लाग्नेछन् जस्तो सुकै परिस्थितिमा पनि म परमेश्वरको महिमा गर्न परमेश्वरको अगाडि जानेछु यसैको लागि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो त्यसैको लागि उहाँले हामीलाई मुक्ति दिनुभयो यसैको लागि उहाँको अनुग्रह हाम्रो बिचमा प्रस्तुत गर्नुभयो र यसैको लागि हामी परमेश्वरको महिमा गर्नेछौँ आमेन आउनुहोस् प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ जय जयकार गर्छौँ आजको सङ्गतिलाई दिनुभएको सबै कुराको लागि धन्यवाद चढाउँदै तपाईँ हाम्रो साथमा हुनुभएको लागि हामीलाई जुन प्रेम गर्नुभएको लागि धन्यवाद चढाउँछु प्रभु तपाईँको त्यो अनुग्रह तपाईँको त्यो प्रेम तपाईँको त्यो कृपा तपाईँको त्यो करुणा साँच्चै नै हामी महान प्रभु तपाईँले हामीलाई अनन्तसम्म प्रेम गर्नुभएको छ हामी धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि हामी धन्यवाद चढाउँछौँ तपाईँले गर्नुभएका महान योजनाको लागि सबै कुराको लागि धन्यवाद हामी प्रत्येकको साथमा हुनुहोस् सहायता गर्नुहोस् आज आउन नसक्नुभएका तपाईँका जनहरूलाई सहायता गर्नुहोस् प्रभु तपाईँको महिमा गर्दै अगाडि जानलाई सहायता गर्नुहोस् भेटीलाई आशिष दिनुहोस् सारा हाम्रा सबै बिमार छौँ भने पनि तपाईँको करुणा र भलाइ मेरो पछि लाग्नेछन् तपाईँले हामीलाई सबै परिस्थिति र अवस्थाबाट सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस् आज आउन नसक्नुभएका मानिसहरूलाई पनि प्रभु उनीहरूको मन भाँचिएको छ भने तितोपन छ भने प्रभु तपाईँले चङ्गाइदिनुहोस् निको पार्नुहोस् र तपाईँको करुणा र तपाईँको भलाइलाई उहाँले जान्न सक्नुभएको होस् र तपाईँको महिमाको लागि आफ्नो पाइला अगाडि बढाउनलाई सहायता गर्नुहोस् धन्यवाद सबै कुराको लागि आजको सङ्गतिको लागि धन्यवाद चढाउँदै भरि हुने जुमको मिटिङमा आशिष दिनुहोस् सहायता गर्नुहोस् अहिले हुने दिदीबहिनी सङ्गतिलाई नि सहायता गर्नुहोस् माग्छौँ ख्रिस्ट येशूको नाममा आमेन जय मसीह।